मेन्टल हेरासमेन्ट त भएको छैन कहीँ कतै? छोरो प्रसिद्ध हुँदै जाँदा ओहो मेरो प्यारो बाबु सचिन बाबु कहाँ छौ तिमी भन्दै आएको हो कि? बहिनीलाई पनि के आफ्नो छोरासँग 1 घण्टा छोड्दाखेरि मुटु कलेजो नै फुट्ला जस्तो हुन्छ सरिता बहिनीलाई? त्यसो हो भने इन्टरभ्यू मात्रै दिएर किन बसेको? काठमाडौँ आएर भेट्नु पर्यो नि छिटोभन्दा छिटो। कसले रोकेको छ? 2 दिन अब्स्ट्याकल होला। आफ्नो आमाले आफ्नो सन्तान भेट्न सक्दैनन्, यो दुनियाँमा काहीँ नहुने कुरा हो। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो यो विषयमा मेरो आवश्यकता पर्छ भने म यो मध्यस्थता गर्न तयार छु। सचिनको अहिले स्टेप मदर सौतेनी आमा जे भने पनि उहाँसँग पनि कुरा बुझ्नुपर्छ, किनभने उहाँको पनि मिडियामा चिजहरू आइरहेछ, इन्टरभ्यू दनादन आइरहेछ र यति कुरा हो कि हरेक कुरो पारदर्शी हुनुपर्छ, कुनै कुरो लुकाउन पाइँदैन। दुधको दुध पानीको पानी छुट्याउनै पर्छ। नर्मली हामीलाई 7 घण्टा सुत्नुपर्छ, 6-7 घण्टा। सचिनको उमेर अनुसार सचिनले 12-13 घण्टा सुत्नुपर्छ। के सचिनले त्यति निन्द्रा पुर्याएका छन्? नम्बर 1 रोगको एउटा कारण भोक र निन्द्रा पनि हो। मेन्टल हेरासमेन्ट त भएको छैन कहीँ कतै? पोइन्ट टु बी नोटेड। मेगा शोहरूले त मेगा उहाँलाई युज गरेर कमाए नि त। धेरै ठुल्ठुला शोहरूमा लाखौँ लाख कन्सर्ट, लाखौँ लाख बुझ्ने कन्सर्ट जान पनि उहाँले पाउनु भएको छैन। तर भ्याइ नभ्याइ पनि छ, फेरि दिनदिनै फलाना तिलाना ढिस्काना ठाउँमा पनि जानु छ। तर तपाईँले भनेको कुरा ठिक हो, मान्छे यहाँ मतलब गर्दैनन्। ठुला ठुला हाउसेसहरूले, ठुला ठुला पैसा छाप्ने मेसिन जस्तो प्रतिभाहरूलाई युज वा मिसयुज गर्नेहरूले के गरिदिन्छन् भने पढाइ भाँडमा जाओस्, हाम्रो प्रोग्राम चलोस्, हामी युज गर्छौँ, मिसयुज गर्छौँ, कोही बात छैन, हामीलाई मतलब छैन। बालक हुन् कि वृद्ध हुन् कि जेसुकै हुन्, तर हाम्रो प्रोग्राम चल्नु पर्यो, भाइरल हुनु पर्यो, हामीलाई पैसा चाहियो, यति होइन कन्सर्न। अरू भाँडमा जाओस् भन्ने पनि मैले देखेको छु। मोनोपोली र बन्धनमा बाँध्न बाध्य पारिएको कुरा पनि आउँछ नि। अझ सिन्डिकेट भन्नुहोस् यसलाई, कार्टेलिङ र सिन्डिकेटै लगाएर मान्छेको प्रतिभालाई कन्टेनमेन्ट गर्ने। भोलि सचिनलाई एउटा गुनासो हुनसक्छ, ओहो मेरो पढाइ बिग्रियो, धेरै ढिलो। सचिनलाई राम्रो प्रतिभाको रूपमा प्रयोग गर्नुपर्छ, दुरुपयोग होइन। व्यक्तित्व, सामाजिक अभियन्ता र प्रखर वक्ता पुण्य गौतम सर हामीसँग हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्य सर। सबै पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। ढिलै भए पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। पुण्य सर, आज हामी पछिल्लो समय अलिकति फेरि सचिन विवादमा तानिने हो कि भन्ने चाहिँ एउटा त्यो आशंका पनि उब्जाउ भइरहेको छ होइन। र खास गरी सचिनको आमाले बागलुङबाट विभिन्न मिडियालाई अन्तर्वार्ता दिने क्रममा चाहिँ मेरो छोरो भेट्न पाऊँ, मेरो छोरो भेट्न दिइरहेको छैन भन्ने कुरा उहाँले गरिरहनु भएको छ। हजुर, खास यसलाई चाहिँ अब कसरी लिनु भएको छ यहाँले, र सचिनको वास्तविक आमाले छोरो भेट्न पाउने कि नपाउने के लाग्छ यहाँलाई? अब आमा त नक्कली र वास्तविक भन्ने नै हुँदैन। आमाको ममता सन्तान उप यति उपद्रव ज्यादा हुन्छ कि यसको विषयमा एउटा कहावत छ, 2वटी नारीहरू झगडा गर्दै न्यायाधीश कहाँ गए, एउटी भन्छ यो मेरो बच्चो भनेर रुवाबासी गर्छ, अर्की भन्छ होइन मेरो बाबु, मेरो पाँड प्यारो भनेर लडीबुडी गर्छ। अनि न्यायाधीश महोदयले भन्नुभएछ ल यसो गरौँ त, एउटा त्यहाँ बन्चर ल्याउनुहोस्, काटेर 2 फ्याक गराउने, एकातिर एउटी आमालाई अर्कोतिर अर्को आमालाई भन्ने बित्तिकै अनि एउटी महिला चाहिँ प्रभु मलाई चाहिएन उसैलाई दिनु, मेरो सन्तान, मेरो मुटुको टुक्रो, मेरो कलेजोको टुक्रो भनिसन्। भनेपछि न्यायाधीशले असली आमा चाहिँ यही हो, किनभने असली आमालाई आफ्नो सन्तानको यति धेरै माया हुन्छ कि बरु उनी आफ्नो सन्तान गुमाउन कसैले लैजाओस् भन्छन् तर सन्तानको प्राण तलमाथि नहोस् भन्ने चाहन्छन्। भन्ने बित्तिकै जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन भने जस्तै आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। आमाको निम्ति सन्तान सर्वस्व हो। 10 धारा दुध को ऋण हुन्छ सन्तान उप र 9 महिनासम्म कोखमा राखेकी हुन्छन्। धरती तुल्य आमा सरिताको लागि सचिन मुटुको टुक्रा, कलेजोको टुक्रै हो र पिताको लागि पनि सन्तान त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। पिताले पनि जन्म दिने योगदान गरेको हुन्छ। महान योगदान गर्ने माता पिताको महिमा अपरम्पार। म माता पिताप्रति नमन गर्छु र जहाँसम्म सचिन बाबुको कुरा छ, एकदमै प्रतिभाशाली, बहुप्रतिभाशाली, मल्टी ट्यालेन्ट। के छ हजुर, के छ त नि हजुर, ठिक छ। अनि सन्चै भन्दै विभिन्न ठाउँमा उहाँ हिँडिरहनु भएको छ। मैले मात्रै विभिन्न रात्रिकालीन क्षणहरूमा उहाँलाई झन्डै 1 दर्जनचोटि भेटेँ होला। रातभर सुटिङमा पनि हिँड्नु भएको छ। अब 10 वर्षको हुनुभयो, युकेजी मात्रै अध्ययन गर्नुभएको छ। मलाई चिन्ता र सरकार के छ भने, हुन त आफ्नो सन्तानको माया उहाँहरूलाई लाग्छ। सचिन बाबुको दिमाग तेज चल्छ। पिताको नाम तेजेन्द्र, छोराको दिमाग तेज छ। अनि सचिन बाबु अहिले कहिले स्कुल जानु होला, कतिखेर पढ्नु होला? हुन त कृष्ण कडेलज्यूले कतै भर्ना गरेको
र उहाँ स्कुल गएको कुरो पनि सुन्नमा आएको छ। तर 10 वर्षको बच्चाले त 2-3 क्लास पढिसक्नुपर्ने बिचरा सचिन बाबुको पढाइ के हुन्छ? सचिन बाबु भनेको सुनको अन्डा दिने कुखुरी होइन र पैसा छाप्ने मेसिन पनि होइन। उहाँको क्यारियरको चिन्ता छ। अब तपाईँलाई थाहा छ नि, तन ठुलो कि धन ठुलो भन्दै गाउने अशोक परियार भाइ अहिले पढिरहनु भएको छ। चिया छानेर भन्ने गीत गाउने हाम्रो कमला नानी धादिङ गएर अहिले मस्त पढिरहनु भएको छ। उहाँ पनि भाइरल भएको। अनि त्यसपछि यता अहिले आइसा नानी क्लासमा फर्स्ट आउने, तर यो गीत सङ्गीतको कारण अलिकति पढाइ तलमाथि हुन खोजेछ। त्यसकारण अहिले उहाँले पढाइलाई पहिलो प्रायोरिटी दिनुभएको छ। सचिन बाबु जस्तो राम्रो दिमाग चल्ने चलाक प्रतिभाशाली बाबुलाई स्कुलमा कन्टिन्युटी गर्नुपर्छ। उहाँले पढ्नुपर्छ। पहिलो ह्युमन राइट सचिनको पढ्ने हो। भोलि अलि बढी प्रयोग गरियो भन्ने आशय तपाईँको रह्यो? ठ्याक्कै त्यस्तो होइन। मैले फेरि एउटा कुरा यहाँलाई भनौँ, सचिनको पिताजी तेजेन्द्रसँग मेरो व्यक्तिगत रिलेसन हार्मोनी छ र मैले उहाँप्रति कुनै द्वेष भाव राख्दिनँ। सफलता भलो चिताउँछु। उहाँ पनि मेरो फ्यान हो। तर मैले सचिन बाबुको पिताजीलाई पनि भनेको छु, ल है छोराको चाहिँ राम्रो पढाइलाई बन्दोबस्त गरौँ है। जिउरायो घिउ खाइन्छ, पढेदेखि धेरै ठुलो मान्छे हुने सम्भावना छ उहाँको भनेर भन्छु। अहिले भाइरल व्यक्तित्व हरेक मिडियाले खोज्ने। अब उहाँलाई फुर्सद छैन अहिले। यहाँ जाऊ वहाँ जाऊ सेलिब्रेटी भइसक्नु हो हामी जस्तै। त्यस कारणले गर्दाखेरि भोलि पढाइ बिग्रियो भने त सर्वनाश हुन्छ। अनि जहाँसम्म आमाको कुरा छ, अब यो उहाँहरूको नितान्त पारिवारिक मामिला हो। तर सचिन बाबु के हो त? पब्लिक फिगर हो। पब्लिक फिगरको दायित्व के हुन्छ भने सार्वजनिक व्यक्तित्व भइसकेपछि उसका जीवनका पाटो पक्षहरू आउँछ। यो लुकेको कुरो होइन कि सचिन बाबुको पिताले अर्को घरबार गर्नु, उहाँको माताजी टाढा हुनुभयो। अहिले सम्भवतः बागलुङकी कहाँ हुनुहुन्छ उहाँ? सरिता हो उहाँको नाम। र उहाँले आफ्नो सन्तान भेट्न पाऊँ भनेर इच्छा गरिरहनु भएको छ। म सचिनको माताजीलाई पनि भन्न चाहन्छु, भाइरल हुनु अगाडि चाहिँ आफ्नो सन्तानको खोजी यहाँले कति गर्नु होला? उहाँले त्यो इन्टरभ्यूकै क्रममा के भन्नुभएको छ भने छोरो भाइरल भएपछि खोज्यो भनेर चाहिँ मलाई आरोप नलगाउनु होला। मसँग कोही मिडियाकर्मी पनि ठोकिन आउनु भएन, मसँग फोन पनि थिएन र सचिनको बुबाले सचिनलाई त्यो अपाङ्ग छोरो तै राख अथवा यो अपाङ्ग छोरोलाई म हेर्न सक्दिनँ भनेर बाबुलाई छोडेर जानुभएको र अहिले त्यही बाबुको चाहिँ कमाइ खाएर चाहिँ उहाँ काठमाडौँमा हिँड्नु भएको छ भनेर उहाँले त्यो हिसाबले पनि अन्तर्वार्तामै भन्नुभएको छ, आरोप पनि लगाउनु। अब यताबाट मिसाइल आयो, यता उताबाट सचिन बाबुको बुवा तेजेन्द्रले एन्टी मिसाइल छोडिहाल्नुभयो। भाग्यमानी बाबुलाई पो छोरोको कमाइ खान्छ त, म त भाग्यमानी हो भनेर छाती फुलाएर गरेर उहाँले एकदम ठाडो शिर गर्नुभएको छ। म यति भन्न चाहन्छु कि यो टग अफ वार रिलेसन टुटिसकेपछि पितामाताको बिचमा यो खालको टग अफ वार भएको बुझिन्छ। मलाई जहाँसम्म लाग्छ यसमा शान्ति र समझदारीले काम लिनुपर्छ। तनाव झगडा लफडा होइन। भाले साँडेको जुदाई बाछाको मिचाई गाड कोराकोर भुँडी फोराफोर गर्दा हाम्रो के अरे सचिन बाबुको जिन्दगी अँध्यारो हुनसक्छ, भविष्य धरापमा पर्न सक्छ। त्यसकारण समझदारी यही कुरोमा हुन्छ कि पिता र माताले हल्ला नगर्ने। धेरै मिडियाबाजी गर्नु जरुरी पनि छैन। तर म सचिनको माताजीलाई भन्न चाहन्छु, तपाईलाई आफ्नो छोरोप्रति त्यत्रो उत्पात प्रेम छ, माया छ। अब उहाँहरूको के कागजी डिभोर्स भएको हो कि? पहिलो कुरो त यो बुझ्नु पर्यो नि त। व्यावहारिक हिसाबले छुट्टाबिन्दी भएर बसेको हो कि दुईटा पत्नीकै स्ट्याटस हो कि सचिन बाबुको बुवाको, अथवा अदालती प्रक्रिया अथवा व्यावहारिक हिसाबले सम्बन्ध टुङ्ग्याउनु भएको? पहिलो कुरो त्यो डिफाइन हुनु पर्यो। पोइन्ट टु बी नोटेड। फर्स्ट अफ अल तपाईले यो कुरो कन्सिडर गर्नुपर्छ। यो कुरोको विषयमा तपाईले फाइन्ड आउट गर्नुपर्छ तथ्य के हो। उहाँले भन्नुभएको छ म सचिनको आमा हुँदै अर्को लिएर आउनु भयो सचिनको बाबाले, उहाँको कुरा अनुसार है। त्यस पछाडि अनि उहाँ सौतेनी मामिला भयो। त्यस पछाडि उहाँ चाहिँ अदालत जानुभयो यो कुरालाई लिएर। तर अदालत प्रहरीमा जाँदाखेरि उहाँहरूले चाहिँ तपाईँको बिहे दर्तादेखि केही कुराहरू रहन्छ, यो केसमा अहिले हामीले हेर्न मिल्दैन भन्ने हिसाबले उहाँले त्यो हिसाबले कुरा गरिरहनु भएको छ है। तर छोरो त थियो नि, सुन्नु न, म तपाईलाई भन्छु, जब उहाँसँग आफ्नो सन्तान थियो भने सन्तानलाई मुटुको टुक्रा जस्तो मानेर आमाले आफूसँग राखेर लालन पालन गर्ने, अनि त्यसपछि शिक्षा दीक्षा दिने, बाउसँग पनि समझदारी गर्ने तेजेन्द्रजीसँग। यो दायित्व आमाको थियो। त्यो दायित्वमा डराएर हो कि किन हो उहाँ चुक्नु हुँदैन थियो, तर चुक्नु भएको छ। सरिताजी, म तपाईँलाई भन्न चाहन्छु, आफ्नो सन्तान भेट्न दुनियाँको कुनै तागतले तपाईँलाई छेक्न सक्दैन। आफ्नो सन्तान मुटुको टुक्राभन्दा, कलेजोको टुक्राभन्दा
प्यारो सन्तान 1 घन्टा टाढा हुँदा पनि आमा आदिज्यू हुन्छन्। आफ्नो सन्तानलाई यतिन्जेलसम्म तपाईँले कसरी मिस गर्नुभयो? तपाईँलाई कसैले रोक्न सक्दैन, किनभने तपाईँ त कुनै प्रोग्राम चलेको ठाउँमा पनि जान सक्नुहुन्थ्यो, मेरो बाबु भन्दै जान सक्नुहुन्थ्यो। मेरी आमा स्वर्गवास हुनुभयो, उहाँले मलाई 1 घन्टा पनि मिस गर्न सक्नुहुन्न थियो नि। आफ्नो सन्तान भेट्न त कुनै बहाना चाहिँदैन, दुनियाँका कुनै तागतले छेक्न सक्दैन। तर हाम्रो नोटिसमा सरिता बहिनीले काठमाडौँ आएर सचिनलाई भेट्न यदि नदिएको हो भने त सोसियल मिडिया गुहार्न सक्नुहुन्थ्यो, अरू क्षेत्र थियो, सामाजिक क्षेत्र थियो। उहाँले काहीँ न काहीँ भाइरल भएपछि नै छोरोको बढी खोजी गरेको हो कि भन्ने पनि देखाउँछ है। त्यो क्वेसन पनि दुनियाँका महान आमाहरूप्रति अन्याय भयो भने म क्षमा चाहन्छु, आमा महान नै हुन्छन् जननी, एउटा कुरो। दोस्रो, तेजेन्द्रजीलाई पनि म के भन्न चाहन्छु भने छोरा आमासँग धेरै नै निकट हुन्छन्, आफ्नै आमालाई दुनियाँको सर्वोत्कृष्ट आमा सम्झिन्छन्। गोर्कीको मदर पढ्नु भएको छ नि म्याक्सिम गोर्कीको, आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। र म यति कुरा भन्छु कि सचिनको पिताजी हाम्रो तेजेन्द्रजीले पनि मातासँग भेटाइदिनुहोस्, जोडाइदिनुहोस्। सचिनजीलाई पनि सोध्नु पर्यो, आमासँग जान चाहनुहुन्छ? आमाको माया कति लाग्छ, आमाको बारेमा के भन्नुहुन्छ, उहाँसँग पनि बुझ्नु पर्यो, सोध्नु पर्यो। अब नभए त्यहाँ अरू केही रहस्यमय कुराहरू छन्। मैले कतिसम्म देखेको छु भने खुद सन्तानले आफ्नो आमा अथवा बुवासँग जान नचाहेको त्यस्तो कतिपय छुट्टा भिन्दी भएको अवस्थामा त्यस्तो छ। र बिचरा बालक हुनुहुन्छ, बबुरो हुनुहुन्छ, ओठ निचर्दा दुध आउला जस्तो अवस्थामा, तर पनि बहुप्रतिभाशाली सचिनको अधिकारमाथि कसैले कुण्ठित गर्नु हुँदैन। आमाले सन्तान भेट्न पाउनुपर्छ, अधिकार स्थापित गर्नुपर्छ, सन्तानले पनि आमालाई भेट्न पाउनुपर्छ। तेजेन्द्रजीको बारेमा पनि हामीले नेगेटिभ सोच्नु हुँदैन, किनभने छोरालाई उहाँले लालन पालन गर्नुभएको छ, हुर्काउनु भएको छ। तथ्य यस्तो छ कि के थाहा हामीलाई, अब हिजो भाइरल नहुँदासम्म छोरालाई ल बाउकै माता होस्, बाउले लिएर जाओस्, मलाई मतलब छैन भनेर उहाँ बस्ने। अहिले चाहिँ छोरो प्रसिद्ध हुँदै जाँदा ओहो मेरो प्यारो बाबु सचिन बाबु कहाँ छौ तिमी भन्दै आएको हो कि बुझ्नुपर्छ पहिलो कुरो। र तथ्य बुझिसकेपछि सत्यको अन्वेषण गर्नुपर्छ, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। तर सरसर्ती मैले पनि सरिता बहिनीको इन्टरभ्यू हेरेको थिएँ। सरसर्ती हेर्दा चाहिँ प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने, नेचुरल लले के भन्छ भने आमाको पहिलो अधिकार छोरोमाथि हुन्छ। छोरो र आमाको मिलन हुनुपर्छ, पुनर्मिलन हुनुपर्छ र छोरोलाई सोधिनुपर्छ र पिता र माता मिलेरै बसेको राम्रो। सरिताजी र तेजेन्द्रजीको पनि सम्बन्ध सुमधुर होस् न, के हामीलाई के छ र? अन्तर्वार्ताकै क्रममा के भन्नुभएको छ भने मेरो छोरो र छोरी, सचिनको बहिनी पनि छ छोरी, म एकचोटि मात्रै भेट्न पाऊँ, मसँगै बस्नुपर्छ भन्ने पनि छैन, तर मलाई एकचोटि भेट्ने वातावरण चाहिँ मिलाइदिनु पर्यो भनेर चाहिँ उहाँले एकदमै त्यो हार गुहार चाहिँ गरिरहनु भएको। तेजेन्द्रजीसँग मैले कुराकानी गर्दा उहाँले आफ्नो छोरालाई म प्राणभन्दा प्यारो ठान्छु, मलाई 2 मिनटदेखि 5 मिनट छुट्टी भने मेरो मुटु नै फुट्ला जस्तो हुन्छ। मेरो लागि उसको लागि म आमा पनि हुँ, बुवा पनि हुँ। आमाले त उसलाई वास्ता गरिन, आमाले छोडेर गई, निष्ठुरी भई भन्ने टाइपले भावुक कुरा गर्नुभएको थियो। तथ्य के हो अब बहिनीले भन्नु पर्यो। तर जे हुनु भइगयो, तेजेन्द्रको जीवनमा पनि अर्को नारी आउनु भएको रहेछ, मिलाएर लाने, समझदारीमा लाने। सचिनलाई यसमा डिस्टर्ब गर्नु भएन। मुख्य कुरो भनेको सचिनको पढाइलाई निरन्तरता दिनु पर्यो, एट एनी कस्ट, एट एनी रेट। सचिनको जिन्दगीमा डिस्टर्ब गर्नु भएन। यो सम्बन्धको कारण साँडेको जुदाई, बाछाको मिचाइ नहोस्, पितामाताको लडाइँमा बिचरा बालक बबुरो करापझ्याप नहोस्। र माताले पनि आफ्नो सन्तानलाई प्यार गर्न पाउनुपर्छ, पिताबाट पनि अलग गर्नु हुँदैन। सर्प पनि भागोस्, लट्ठी पनि नभाचियोस्, बिचमा समझदारीको बाटो अपनाउनुपर्छ। पत्रकार मित्रहरूको अरू कुनै जिज्ञासा? हुन्छ दाइ, समय दिनुभयो, एकदम यहाँलाई धेरै धन्यवाद। औधी माया गर्ने सचिनको बुवाले आफ्नो श्रीमती हुँदाहुँदै कान्छी श्रीमती बिहे गरेको भइसकेको भए, त्यो भएको भए त अलिकति सचिनलाई अन्याय भयो अथवा उहाँको जेठी श्रीमतीलाई अन्याय भएको महसुस त हुन्छ नि। यो विषयमा चाहिँ सम्बन्धित सरकारवाला व्यक्तिहरूले बोल्नुपर्छ, किनभने त्यो कन्डिसन के थियो, कसरी बिहा गर्नुभयो। हिजो अब नभए छुट्टाबिन्दी भएर व्यवहारिक रूपमा बसेको हो कि अथवा समझदारीका साथ लौ नलौ ठिकै छ नि भनेर स्वीकारेको हो कि। कानुनको रङ खैरो हुन्छ, समाजमा व्यवहारको रङ हरियो हुन्छ। यो ग्रे जोनमा हुन्छ कानुन जहिले पनि, तर समाजमा व्यवहार भनेको ग्रिन जोनमा हुन्छ, त्यो कलर हुन्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा तपाईँले भने जस्तो नेचुरली चाहिँ त्यो देखिन्छ, तर व्यवहारिक हिसाबले अर्थ लगाउँदै जाँदा त्रिपक्षीय कुरा बुझ्नुपर्ने हुन्छ। एउटा तेजेन्द्रजीसँग कुरा बुझ्नु पर्यो, दोस्रो सरिता बहिनीसँग बुझ्नु पर्यो, तेस्रो त सचिनको अहिले
स्टेप मदर सौतेनी आमा जे भने पनि उहाँसँग पनि कुरा बुझ्नुपर्छ, किनभने उहाँको पनि मिडियामा चिजहरू आइरहेछ, इन्टरभ्यू दनादन आइरहेछ र यति कुरा हो कि हरेक कुरो पारदर्शी हुनुपर्छ, कुनै कुरो लुकाउन पाइँदैन, दुधको दुध पानीको पानी छुट्याउनै पर्छ। अब सचिनको कलाको उनको अद्भुत क्षमताको दुरुपयोग त भएको छैन भनेर त्यो कोणबाट हेर्न मिल्यो कि मिलेन, अथवा स्टडी गर्दाखेरि त्यसरी हेर्न मिल्यो कि मिलेन? ठुला ठुला सोहरूले सचिनलाई दुरुपयोग गर्दै उनको जुन आर्थिक अवस्था अथवा पारिवारिक अवस्था दिनदिनै खस्कदै जाने र ती सोहरूको दिनदिनै अवस्था उस्किँदै जाँदाखेरि अलिकति सचिनलाई आर्थिक रूपमा पनि उनको बौद्धिक क्षमताको दुरुपयोग अथवा उनलाई अपमान त गरिएको छैन भन्ने कुरा उठ्छ कि उठ्दैन? अब हेर्नुहोस्, म ह्युमन राइटको पक्षमा बोलिरहँदाखेरि या ह्युमन राइटको पर्सपेक्टिभबाट पोइन्ट अफ भ्यूबाट इन्टरप्रिटेसन गर्दाखेरि 3-4वटा कुरा छ। एउटा बच्चालाई नर्मली हामीलाई 7 घन्टा सुत्नुपर्छ, 6-7 घन्टा। सचिनको उमेरअनुसार सचिनले 12-13 घन्टा सुत्नुपर्छ। के सचिनले त्यति निन्द्रा पुर्याएका छन्? नम्बर 1 रोगको एउटा कारण भोक र निन्द्रा पनि हो। मेन्टल हेरासमेन्ट त भएको छैन कहीँ कतै? पोइन्ट टु बी नोटेड, भेरी इम्पोर्टेन्ट पोइन्ट। दोस्रो कुरो, सचिनले पढ्ने कुरो उनको सबैभन्दा आधारभूत आवश्यकताको कुरा हो। भोलि उनलाई जिन्दगीमा यो गुनासो नरहोस् कि म त ओहो अब एकदम नाच्ने गाउने आदि इत्यादि हुँदाहुँदै मेरो त जिन्दगी नै बितेछ। अहिले सचिन बाबु 10 वर्षको हुनुभयो। मैले रुबिन गन्धर्वको एउटा कन्फेसन्स हेरेको थिएँ, जनआन्दोलन ताका त्यत्रो रापताप पैदा गर्ने बिचरा रुबिन बाबु अहिले सांसद हुनुपर्ने हो नि। उहाँको योगदान अनुसार नट जोक हुन त हामी के भयौँ भन्ने कुरो पनि अहम मम भन्नुपर्छ। आज तपाईँको रुबिन गन्धर्व कहाँ छन्? बिचरा रेडियो नेपालमा एउटा सानो जागिरमा झुन्डिएर बसेका छन्, आन्दोलनमा त्यत्रो योगदान गर्ने मान्छे। अनि भोलि सचिन बाबुको पढाइ लेखाइको अभावले जिन्दगीभरि यसै गरी जाँदैन होला। अब यो बाल कलाकारको फेरि के हुन्छ भने बालबाट वयस्क हुने बित्तिकै, एडल्ट हुने बित्तिकै भूमिका अझ ज्यादा तेज हुने सम्भावना कति रहन्छ अथवा कमजोर हुने हो कि? कलाको दुरुपयोग भयो कि भएन, आर्थिकमा शोषण भयो कि भएन? होइन, यो आज अहिले जस्तो उहाँलाई विभिन्न खालको कन्सर्ट गर्न केले रोक्यो? कोभिड-19ले रोक्यो र उनी सधैँ भाइरल हुने यो टाइपको भनौँ न, अब भाइरल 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 इदम भाइरल उदम भाइरल भने जस्तो गरेर फेरि जिन्दगी नै डामाडोल हुनसक्छ। भाइरल भन्दा पनि सचिनले आफ्नो जिन्दगीलाई सुखमय ज्योतिर्मय बनाउने हो। धेरै धेरै धन्यवाद।